सालक मोरे के सालक होइन यता जानी हो यता जानी पोखरा जानी हो के गरी त अब त्यो गाउँपालिका जाउँ भने होइन आजको हाम्रो गन्तव्य भनेको घिरिङ गाउँपालिका रहेको छ र हामी सबेरै 7 बजे पोखरादेखि होइन भीमातको गाडीमा चढेका थियौँ। 2 गाडी चेन्ज गर्नुपर्ने भएको हुनाले पोखरादेखि भीमासम्म एउटा गाडी, त्यसपछि भीमातदेखि फेरि घिरिङसँग जाने हामी अर्को गाडीमा जानेछौँ। हामी बिहान 7 बजे नै पोखरादेखि हिँडेका थियौँ र घिरिङ गाउँपालिकामा त्यहाँको रमणीय दृश्यलाई हेर्नलाई हामी पोखरादेखि जाँदैछौँ र हामी भीमात आइपुग्न लागेका छौँ। पोखरादेखि खैरेनटार हुँदै त्यहाँबाट फेरि हामी भीमाततर्फ जाँदैछौँ र मौसमले पनि आज हामीलाई साथ दिएको छ, पानी परेको छैन र मसँग हुनुहुन्छ हरिश सरको सचिव। हामी चाहिँ लगभग अहिले भीमात आइपुग्न लागेका छौँ र यो बसभित्रको दृश्य मैले तपाईँहरूलाई देखाएको छु, यस्तै छ। लोकल बस त हो नि, सिट साह्रै साँगुर हो कि फेरि लोकल बसमा। भीमातमा आइसकेका छौँ, खसिहालेछ त्यहाँ यो भीमात बजार र हामी केही समय कुर्नु पर्ने भएको हुनाले हामी खानासाना खाएर हामी अब 11:30 बजे मात्रै यहाँको बस जाँदो रहेछ घिरिङको, त्यसपछि 11:30 बजेसम्म हामीले खानासाना खाएर बसेका छौँ। ओर चाहिँ हामी घिरिङको बसमा चढेका छौँ। गाउँमा चाहिँ बस यस्तो छ है, भाइ साहब चल न चल। फाइनल्ली अब हामी भीमादेखि घिरिङतर्फ लागिएको छ। यहाँसम्म त यात्रा एकदमै शानदार रहेको छ, हरियाली। अब चाहिँ यहाँ जतिबाट आउँछ ए चालक मरे के चालक घाइते भएर यताबाट जाँदो रहेछ क्या माथेरबाट सबै त्यहाँ क्याचै भएछ, नपल्टेको सटै गएछ। पल्टिने भए त के भयो भने होला, एकजना ड्राइभर मरेको, ड्राइभर मर्यो, ड्राइभर मर्यो, ल यहाँ बाटो हाम्रो गाडी त यहीँ बस्यो है। अब के भन्नु, पानी पर्ने जस्तो थुप्रै पानी परेर हिलो हिलो भएर चाहिँ गाडी नै फर्किरहे। सचारक ज्यूले कोसिस गर्दै हुनुहुन्छ, त्यो आएको बाटोमा यस्तै हो नि कि दीर्घकालीन रूपमा समस्याको समाधान कहिले नहुने भयो।
जैसे बनाए जैसे बनाए तस्ते अब ते तो होनी हाई रामसंग बनाईदे राम ग्रावल हाल दीदी ये समस्या को थे कह जान पर्ने जस्ते अब कतिजना पछाड़ी बड़ पूरे धकाली रहे साथी अब ये तो होने को बाटो बल्ल बल्ल दुई घंटा लगा निस्को है अब आधा पैसेंजर जो तो चढ़ सकते फाइनली अब पुगो भाई आशा हो अब गाँव का मानसर फाइनली अब हम गिरिंग गाँव पालिक आई सकता हमी गाँव पालिक को साइड में रहकर एटा टप बाटो हेरे को यहाँ को दृश्य यतापनी जंगल उतापनी जंगल है जो यहाँ से छुट्टे किसिम को इन्वाइरोमेंट के होल्ला छाइन टाटा टुटो के घर धेरे छेन पूरे तो इन्वाइरोमेंट के यहाँ को पुरानो गाँव पालिका रहेको छ यहाँ अहिलेको भवन से नया थपेको छ। ओके अहिले चाहिँ हामी गिरिङको डाँडामा आएका छौँ। यो रमाइलो भ्यू सँगसँगै छ मेरो ब्याकग्राउन्डमा र यहाँ चाहिँ भ्यूहरू चाहिँ दामी छ र हाम्रो गन्तव्य भनेको यहीँसम्म हो। यो अहिले अलिकति बादल लागेको भएर त्यति राम्रो आएको छैन क्लियर देखेको छैन भिजिबिलिटी तर यो रमाइलो छ। अरू यो आकाशहरू खुलेको बेलामा चाहिँ एकदम रमाइलो देखिन्छ राम्रो देखिन्छ यहाँको भ्यू। यो भ्यू चाहिँ गिरिङ गाउँपालिकाको छेउबाट लिएको दृश्य हो र आजको गन्तव्य हाम्रो भनेको यही भ्यूहरू हेर्नलाई हामी पोखरादेखि आएका थियौँ र यो भ्यू चाहिँ एकदमै राम्रो छ। अझ यसमा झन् सनराइज हेर्न सक्ने भयो यो त्यहाँ तल होमस्टे पनि छ अरे त्यो होमस्टेमा बसेर सनराइज हेर्न पाए झन् राम्रो हुन्थ्यो तर हामी आज पोखरा फर्किनु पर्ने भएको हुनाले आज हामी पोखरा फर्किन्छौँ। गाडी कुर्नु भएछ उहाँ पनि फोटोग्राफर नै हो खतरा फोटोग्राफर हो गाडी त आयो तर हामीलाई लैजाने गाडी होइन प्राइभेट गाडी हो यसले लगे त भइहाल्थ्यो नि ल हामी चाहिँ अहिले भीमा जाने गाडी कुरिरहेका छौँ चारजना अनि यहाँ एकजना म छु एकजना ऊ त्यो गिटीको थुप्रो माथि बस्नु भएको छ अनि एकजना यहाँ हरि सर हुनुहुन्छ हरि सर हजुर हजुर केही भनिदिनु न के भन्ने यो ठाउँ चाहिँ रमाइलै रहेछ तर गाडीमा आउँदा धेरै दुःख पाइयो कतिको पार्यो कतिको धेरै नै कति अब मापन गर्न सकिन्न यो दुःखलाई दुःखको मापन गर्न सकिन्न अब जस ठाउँ रमाइलै छ जङ्गलै भए पनि पोखरा पुग्दा 9:30 बच्छ होला अनि बाटो कस्तो रहेछ हरि सर बाटो त यताउता छाला र हड्डी छुट्टो हुने रहेछ छाला र हड्डी त्यो मसाज गर्नुपर्छ जस्तो छ मसाज होइन गाडीलै गएर नि पोखरा जाने यहाँ गाडी आएको छैन अनि हाम्रो अर्को एकजना साथी हुनुहुन्छ उहाँ पनि एकदम भिडियोहरू खिच्ने है यहाँ बिजी हुनुहुन्छ हाई उता हुनुहुन्छ ल तप त यो फोन नै नलाग्ने ठाउँ रहेछ यो फोन त लाग्नु पनि हो के अरे खै क्या किस्न कस्ता बसा रहेछ उहाँले फोन गर्दै हुनुहुन्छ है हजुरको घर कता हो ए हामी पोखराबाट आएको हो गाउँपालिकामा आएका थियौँ अब फर्किन लागेको गाडी भएन अन्तखेरि समस्या हुने भयो फेरि पोखरा फर्किनु पर्छ पोखरा
र यो चाहिँ गाउँको दृश्य रहेको छ मगर गाउँ र जस पोखरादेखि यहाँसम्म आउँदाखेरि यहाँको छुट्टै संसार जस्तो लाग्यो मलाई वरिपरि जङ्गलै जङ्गल छ डाँडै डाँडाले घेरेको अनि यहाँ एउटा बिचमा गाउँ छ यहाँको मानिसहरूको मानिसहरूको जीवनशैली अनि उनीहरूको काम गर्ने तरिकाहरू अनि गाउँले जीवन छुट्टै किसिमको छ साँच्चैभन्दा मलाई त हल्का हल्का भोक लाग्छ है तपाईँलाई भोक लाग्छ होइन सन्तोष हल्का हल्का कि साह्रै नै कस्तो साह्रो गिलो हुन्छ र भोक पनि भोक धेरै लाग्छ कि थोरै लाग्छ भन्ने कुरा के खान मन छ के खान मन छ हजुरलाई जे जे पाइन्छ त्यही त्यही खाने हो त्यस्तो जे पाए त्यही त खान भएन है जे पाए त्यही होइन जे जे पाइन्छ त्यही त्यही अनि त्यही त भयो नि जे पायो त्यही म तपाईँलाई मजाले धकल्छु नि तपाईँले त्यस अलिक बेसरी धकालिदिनु न म पोखरै पुग्थेँ कि कहाँ पोखरा त्यसो त मैले धकाल्दिनँ न पहिला तपाईँलाई चाहिँ हामी तिनजनाले धकाल्नुपर्छ त्यो त सक्न नि पऱ्यो नि